हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल ने फिटनेस। सो आज पनि एउटा भिडियो लिएर आएको छु तपाईँहरूकोमा। आजको भिडियोमा चाहिँ हामी स्पेसली फ्याट लुसको कुरा गर्न जाँदैछ है। फ्याट लुसको बारेमा धेरैले कमेन्ट्सहरू क्वेसनहरू गरिरहनुहुन्छ, हामीले आफ्नो फ्याट लुस कसरी गर्न सक्छौँ त यो भिडियोमा हामी फुल्ली डिटेलमा जानेछौँ है। भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला, यो भिडियोले एकदमै तपाईँहरूलाई हेल्प हुनेवाला छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र फिटनेसको लागि अझ जानकारी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा पनि दबाइदिनु होला है। त्यसै तपाईँहरूले म बताउने हरेक भिडियोहरूबाट अपडेट भएर आउन हेल्प गर्छ। सो विदाउट एनी डिले कम लेट्स गेट स्टार्टेड। ओके, नाउ एक्सर्साइजमा जानुभन्दा पहिले यो कुरा बुझ्न एकदमै जरुरी छ है। हामीले एक्सर्साइज गरेर मात्र फ्याट लुज हुँदैन है, त्यसको लागि हामी क्यालोरी डिफिसिटमा जानुपर्ने हुन्छ। र तपाईँहरू कतिलाई थाहा नहुनसक्छ क्यालोरी डिफिसिट भनेको के हो त। क्यालोरी डिफिसिटको बारेमा मैले अगाडि धेरै भिडियोहरूमा भनिसकेको छु, तपाईँहरूले त्यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ है। धेरैले क्यालोरी डिफिसिट भनेको यस्तो प्रकारले बुझिरहेछन् है, खानेकुरालाई कम गर्ने। तर क्यालोरी डिफिसिट भनेको एक्ज्याक्टली त्यो चाहिँ होइन है। क्यालोरी डिफिसिट भनेको हामीले जुनसुकै खानेकुराहरू खान्छौँ त्यो खानेकुरामा चाहिँ क्यालोरिज र कार्ब्स कम हुने खानेकुरा हो। तपाईँहरूले क्यालोरी डिफिसिटमा भनेर कम खानेकुराहरू खाइरहनुहुन्छ, त्यही पनि तपाईँहरूको वेट लुज हुँदैन भनेर सोचिरहनुहुन्छ। कति खानेकुराहरू कम देख्ने गर्छ तर त्यसमा क्यालोरिज र कार्ब्सहरू धेरै हुने गर्छ, र कति खानेकुराहरू धेरै भए पनि त्यसमा क्यालोरिज र कार्ब्स कम हुने गर्छ। र त्यही अनुसारले तपाईँहरूले आफ्नो क्यालोरिज र कार्ब्सलाई मेन्टेन गरेर खानुपर्ने हुन्छ है। र अर्को कुरा, क्यालोरी डिफिसिटमा जानु भनेको आफ्नो मेन्टेनेन्स क्यालोरीलाई चाहिँ कम गर्नु हो है। हामी नेपालीहरूले स्पेसली रेगुलर खानेकुरा भनेको दाल भात तरकारी हो। यो सबै खानेकुराहरूको क्यालकुलेट गर्न सकिन्छ, मैले यसको लिङ्क मेरो बायोमा राखिदिएको छु, तपाईँले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ है। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले त्यसमा आफ्नो फुल इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ। सो त्यसबाट चाहिँ देखाउँछ है। यो भयो क्यालोरी डिफिसिटको कुरा, अब हामी एक्सर्साइजतिर जाउँ है। एक्सर्साइजहरू चाहिँ हामी स्पेसली कार्डियो गर्नेछौँ। कार्डियो एक्सर्साइज के हो त, मैले यसमा अलरेडी एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु है, तपाईँहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ फुल डिटेलमा। एकदमै सिम्पल वेमा भन्नुपर्दा कार्डियो चाहिँ हाम्रो स्पेसली हर्टको लागि हो है, त्यसपछि मात्र आउँछ हाम्रो ओभरअल बडी फ्याटको कुरा। धेरैले क्वेसन गरिरहनुहुन्छ पेट कसरी घटाउनु भनेर। सो हामीले एउटा मात्र बडी पार्टलाई टार्गेट गरेर घटाउन सकिँदैन है, हामीले फ्याटको लेयर घटाउनलाई कार्डियो एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, र कार्डियो एक्सर्साइजले चाहिँ हाम्रो ओभरअल बडीको फ्याट लुज गर्नलाई हेल्प गर्छ है। र एउटा कुरा मलाई यसमा एड गर्नु मन लाग्यो, एप्सको कुरा है। धेरैले क्वेसन गरिरहनुहुन्छ एप्स कसरी निकाल्ने भनेर। एप्स चाहिँ कसरी निकाल्ने भन्दा पनि यो कुरा बुझ्नुहोस् है, एप्स मसल चाहिँ हामी अलरेडी सबैको हुन्छ। सो त्यसलाई भिजिबल गर्नलाई चाहिँ हामीले फ्याटको लेयर कम गर्नुपर्ने हुन्छ। सो त्यो फ्याटको लेयर कम गर्ने बित्तिकै हाम्रो एप्स भिजिबल हुन्छ, र त्यसपछि मात्र हामीले छुट्टै एप्सलाई ट्रेन गर्ने गर्छौँ है। एप्सको वर्कआउट गरेर चाहिँ एप्स आउने होइन है। र कार्डियोको कुरा गर्नुपर्दा मैले यो भिडियोमा तिनवटा कार्डियो एक्सर्साइजहरू राखेको छु, जुन चाहिँ मैले पनि युज गर्छु है। यदि तपाईँहरू आउटडोर एक्सर्साइज गर्न जाँदै हुनुहुन्छ कुनै पार्कमा हो भने, रनिङ एक्सर्साइज अप्सन इज बेस्ट फर इट है। इन्डोर हो भने चाहिँ तपाईँहरूले जम्पिङ ज्याक्स गर्न सक्नुहुन्छ, हाई नी गर्न सक्नुहुन्छ, स्किपिङहरू खेल्न सक्नुहुन्छ है। मैले चाहिँ मेरो वर्कआउटमा स्पेसली यो तिनवटा एक्सर्साइजहरूलाई चाहिँ फलो गर्छु है, रनिङ हाई नी जम्पिङ ज्याक्सहरू भइहाल्यो। सो तपाईँहरूले यसमा अर्को पनि एक्सर्साइजहरू एड गर्न सक्नुहुन्छ है, लाइक पुसअप स्क्वाटहरू। यदि तपाईँहरूले टाइमिङ सेट गरेर गर्न चाहनुहुन्छ भने मैले अलरेडी धेरै भिडियोहरू टाइमिङ राखेर क्रिएट गरेको छु है, त्यो भिडियोहरू हेरेर तपाईँहरूले एक्सर्साइज गर्न सक्नुहुन्छ। यदि फिट एन्ड फाइन मात्र रहन चाहनुहुन्छ भने चाहिँ रनिङ मात्र गर्नुहोस्, अरू केही पनि गर्नु पर्दैन है। यदि चेस्ट आर्म्सहरू चाहिँ डेभलप गर्न चाहनुहुन्छ भने चाहिँ पुसअप्सहरू गर्न सक्नुहुन्छ है। यति कुरा तपाईँहरूले फलो गर्नुभयो भने तपाईँहरूले इजिली आफ्नो फ्याट घटाउन सक्नुहुन्छ है। अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो, अल्छी मानेर चाहिँ हुँदैन है, अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। यो भनेको आफ्नो बडीलाई नै चेन्ज गर्ने कुरा हो, सो अलिकति मेहनत त गर्नु परिहाल्यो। सो राइट नाउ के गर्दै हुनुहुन्छ तपाईँहरू? सो यत्तिकै बसिरहनु भएको छ भने चाहिँ अहिले नै उठेर तपाईँहरूले जम्पिङ ज्याक्स हाई नी पुसअप्सहरू गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै है, आई होप तपाईँहरूले बुझ्नुभयो होला है। सो मैले एक्सर्साइजको मात्र कुरा गरिनँ, यसमा अलिकति पुरा डिटेलली दिएको छु। आफ्नो वर्कआउटहरू सुरु गर्नुहोस् र सक्नुहुन्छ भने आफ्नो फ्यामिलीलाई पनि अलिअलि एक्सर्साइजहरू गराउनुहोस् है। हेल्दी रहनुहोस्, फिट रहनुहोस्। यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरेर राखिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला है। त्यसले तपाईँहरूलाई म उठाउने हरेक भिडियोहरूबाट अपडेट भएर आउन हेल्प गर्छ। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, किप लव एन्ड सपोर्ट, सी यु अगेन। र अरू के कुरा छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, र मलाई इन्स्टाग्राममा डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ है।